प्यारा मित्रहरू नमस्कार। आजको प्रसङ्ग रहेको छ कर्मको। तर यहाँहरूलाई हेनरीको कथाले ध्यान तानिरहेको हुनसक्छ। हुन पनि हेनरीको कथा आश्चर्यजनक छ। कसैले हेनरीलाई मार्नको लागि गोली चलाएको थियो। त्यतिखेर हेनरीको ज्यान गएन। त्यो गोली कहीँ गएर कुरेर बस्यो। 20 वर्षपछि फेरि फुत्त निस्केर हेनरीको ज्यान गयो। यो सन्दर्भ प्रसङ्गवश आएको यसको बारेमा म अन्त्यतिर यहाँहरूलाई विस्तृतमा बताउँछु। अहिलेलाई हाम्रो ध्यान कर्मतर्फ मोडौँ। त मित्रहरू, कर्म के हो? कर्म क्रिया अथवा काम हो, वर्क हो, एक्सन हो, हैन? मनुष्य जातिको आनन्द र सफलता यही कर्ममा निर्भर पर्छ। जीवनको मूल्य, जीवनको सुगन्ध, जीवनको अर्थ र जीवनको अस्तित्व पनि कर्ममै टिकेको छ। त्यसकारणले कर्म बहुतै इम्पोर्टेन्ट छ। यो संसारमा करिब 8 अर्ब मानिसहरू छन्। ती सबै कुनै न कुनै किसिमको कर्ममा आबद्ध भइरहेका छन्, कर्म गरिरहेका छन्। त यी यति धेरै मानिसहरूले कर्म गर्दै गर्दा पनि तर सबै कर्म गर्ने मानिसहरू फेरि आफूले गरेको कर्ममा खुसी छैनन्। एक रिपोर्ट अनुसार करिब 80% मानिसहरू आफूले गरिरहेको कर्ममा खुसी छैनन्। उनीहरू ह्याप्पी छैनन्। किन ह्याप्पी छैनन् त भन्दा यहाँनिर बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा के छ भने 3H को फर्मुला, यानि कि अधिकांश मानिसहरू जो कर्म गरिरहेका छन् त्यो कर्म उनीहरूले यन्त्रवत रूपमा एच अथवा ह्यान्ड अथवा भनौँ यसलाई सिम्बोलिक रूपमा प्रयोग गरिएको छ, शरीरलाई मात्रै प्रयोग गरेका छन्, यन्त्रवत रूपमा कामहरू गरिरहेका छन्, हैन? त्यसमा अरू केही छैनन्। जस्तो अफिसमा काम गर्दैछन् भने लखर लखर अफिस गयो, फेरि लखर लखर फर्केर आयो, शरीर मात्रै युज भइरहेको छ, हैन? केवल मेसिन जस्तो कामहरू गरिरहेका छन्, आइरहेका छन्, गइरहेका छन्, गरिरहेका छन्, हैन? यन्त्रवत रूपमा काम गरिरहेका छन्। अब त्यसमा दुईटा एच थपियो भने यो 3H को फर्मुला असाध्यै प्रसिद्ध छ। खास गरी म्यानेजमेन्टमा यो फर्मुला आउने गर्दछ। अब त्यसमा दुईवटा एच थप्न जरुरी छ, हैन? पहिलो एच के त? ह्यान्ड, भनेको शरीर रूपमा यन्त्रवत रूपमा काम गर्ने। गएको छ, आएको छ, गरेको छ, हैन? आफ्नो पेसा व्यवसाय जे होस् यन्त्रवत रूपमा गरिरहेको छ, त्यस्तो खालको स्थिति छ। अब त्यसमा अर्को एउटा एच थप्नु पर्यो, त्यो भनेको क्रिएटिभिटी, यानि कि सृजनशीलता थप्नु पर्यो। जस्तो यदि यहाँ कुनै काम गर्दै हुनुहुन्छ, कहीँ पेसामा आबद्ध हुनुहुन्छ भने आफूले गरिरहेको कर्ममा, आफूले गरिरहेको काममा अब केही सृजनशीलता थपौँ, हैन? केही सृजनशीलता थपौँ। जस्तो अफिसमा जहाँ आफू बसिन्छ त्यसको सेटिङहरूको परिवर्तन हुनसक्छ, कुनै नयाँ पोस्टर राखिदिएको हुनसक्छ। आज एक हप्ता जति यो टेबल यतातिर थियो भने अर्को दिनमा, अर्को हप्तामा अर्कोतिर हुनसक्छ। यहाँहरूले अलिकति सृजनशील पसलेहरूलाई हेर्नुभयो भने उनीहरूले पसलको आइटमहरू यो दायाँ साइडमा चक्लेटको चाहिँ बट्टाहरू राखेको छ भने फेरि केही हप्तापछि बायाँतिर लगेको हुन्छ। यो साइडमा कपडा झुन्ड्याएको थियो यो खालको भने फेरि केही समयपछि अर्कोतिर। क्रिएटिभिटी आफूले गरेको काममा, हैन? घरमा चाहे एकजना गृहिणीले पनि खानेकुराहरू बनाउनेदेखि लिएर जहाँ जहाँ हाम्रो पेसा व्यवसाय जहाँ जहाँ छ त्यहाँ सृजनशीलता थप्यौँ भने, नयाँपन जोड्यौँ भनेदेखि हामीलाई काम गर्न मजा लाग्छ। अनि अरूले देख्दा ओहो, हिजो त तिम्रो यहाँ यस्तो थियो, आज त यस्तो बनेछ भनेर प्रशंसा पनि गर्छ। त्यसकारणले रङ चेन्ज गर्ने आदि इत्यादि कुराहरू सृजनशीलता थप्नु पर्यो। मैले सुनेको छु एकजना नेपाली कुकले बेलायतमा एउटा चौचोबाट 120 प्रकारको चाहिँ 120 प्रकारको भिन्न प्रकारको चाहिँ खानेकुरा बनाए एउटा चौचोबाट। हेर्नुहोस् है, सृजनशीलताको कमाल। त्यसकारणले जहाँ सृजनशीलता हुन्छ अब काम गर्न फेरि इन्ट्रेस्ट जाग्न थाल्छ। त्यसमा अर्को एउटा चाहिँ जोड्न सकिन्छ। त्यो भनेको अर्को एउटा एज भनेको के हो? हार्ट, यानि कि हृदय, यानि कि प्रेम, करुणा। अब हामीले जे काम गरिरहेको छौँ त्यहाँ एक किसिमको प्रेम हुनु पर्यो, एक किसिमको करुणा जाग्नु पर्यो, एक किसिमको ग्र्याटिट्युड जाग्नु पर्यो। हेर्नुहोस् त, संसारमा कति धेरै मानिसहरू छन्, उहाँहरूले आफ्नो शरीरको कारणले काम गर्न पाएको छैनन्, शरीर योग्य भएको छैन काम गर्नुलाई। त मित्रहरू, हाम्रो शरीर काम गर्नलाई योग्य छ, यो नै ठुलो कुरा हो। काम पाउनु झनै ठुलो कुरा हो। त्यसैले हामीले जे कामहरू पाइरहेको छौँ यो सौभाग्य छ। वाह, मैले यस्तो काम गर्न पाइरहेको छु, वाह मैले चाहिँ जागिर खान पाएको छु, वाह मैले चाहिँ पेसा, हैन, कुनै व्यवसाय चलाउन पाएको छु, वाह म गृहिणी भएर मैले खानेकुराहरू पकाउँदैछु, मैले पकाएको खानेकुरा खाँदै खाँदै मेरा छोराछोरीहरू हुर्किन्छन्, मेरो चाहिँ श्रीमानहरू, परिवारको मानिसहरू खुसी हुन्छन्, उनीहरूलाई खुवाउन पाएको छु मैले। त्यसकारण हरेक मान्छेले जे काम गरिरहेको छौँ यो संसारमा हामीले ती सबै कामप्रति हाम्रो चाहिँ प्रेम हुन जरुरी छ, हामी चाहिँ करुणा हुन जरुरी छ। यसो भयो भनेदेखि
हाम्रो कर्म के हुन्छ, ह्याप्पी हुन्छ। 80% मानिसहरू किन दुखी छन् आफ्नो कर्ममा अथवा किन सन्तुष्ट छैनन् भन्दा त्यहाँ दुईटा एच मिसिङ भइरहेको छ। एउटा एच के हेड, अर्को एच के हार्ट। हेड हार्ट अथवा सृजनशीलता र प्रेम। यदि हामीले गरिरहेको काममा सृजनशीलता अलिकति प्रेम, अहोभाव, यदि यो दुईटा कुरा जोडिदिने हो भनेदेखि तपाईँ हाम्रो काम असाध्यै राम्रो हुन्छ, हामी पनि इन्जोय गर्छौँ। त्यसो भयो भने कर्म पनि सफल हुन्छ हैन। र अब कर्म पनि हामीले 3 किसिमले गरिरहेका हुन्छौँ। एउटा चाहिँ शरीरलाई प्रयोग गरेर, अर्को सोचेर र अर्को बाणी मार्फत हैन। शरीरै प्रयोग गरेर, सोचेर र बाणी मार्फत हामीले कर्महरू गरिरहेका हुन्छौँ। त्यसैले यो कुरा हामीले हाम्रो कर्म कसरी सफल बनाउने, कसरी राम्रो बनाउने भन्ने बुझ्न जरुरी छ। किनकि हाम्रो आनन्द र सफलता हामीले गर्ने कर्ममै टिकेको हुन्छ। यो कुरा हामीले बुझ्यौँ। र अब यहाँहरूसँग सेयर गर्ने असाध्यै महत्त्वपूर्ण कुरा के हो भने हाम्रो कर्म सही छ कि गलत छ, यो कुरा हामीले बुझ्न जरुरी छ। यदि बुझेनौँ भनेदेखि हामीलाई मुस्किल हुनेवाला छ। किन मुस्किल हुनेवाला छ? यो धरतीका सबै मानिसहरूले आफूले गरेको कर्मको फल अवश्य पाउँछ। कर्मको फल सबैलाई प्राप्त हुन्छ मित्रहरू, कोही मान्छे छुट्दैन। हेर्नुहोस् है, गलत कर्म गऱ्यो भने हामीलाई गलतै फल प्राप्त हुन्छ, नराम्रो गऱ्यो भने नराम्रै हुन्छ। अब लसुन रोपेर कहाँबाट प्याज फल्नु र हैन। त्यसकारणले हाम्रो कर्म ठिक हुनुपर्छ। बिहानदेखि बेलुकासम्म हामी जे कर्म गर्छौँ, शरीरलाई युज गरेर, बोलेर, सोचेर, यो जम्मै हाम्रो सकारात्मक कर्म हुनुपर्दछ। यदि नकारात्मक कर्म हो भने त्यसको फल भोग्न पनि हामी तयार हुन जरुरी छ। तपाईँ हामी सबैले सुनेको एउटा किस्सा सुनाउँछु। त्यो किस्सा के हो त भन्दा एकपटक एउटा मालिक रहेछ हैन, बोस रहेछ भनौँ। बोसले आफ्नो सबअर्डिनेट्स, आफूसँग काम गर्ने मान्छेलाई उसले गल्ती नै नगरेको केसमा पनि तैँले गरेको यो तेरो यस्तो भनेर चाहिँ उसले चाहिँ तथा नाम गाली गरेछ। ठुल्ठुलो स्वरमा कुटुङला जस्तो हातै उछाएर गाली गरेछ। हेर्नुहोस्, अपशब्द गरेछ। अब त्यो बिचारा काम गर्ने मान्छे पनि बोससँग फाइट गर्नु भने जागिरै चेट होला, राम्रो तलब आइरहेछ। अब सहनु पर्यो। भित्र त रिस उठेको थियो, तर बाहिर उसले रिस नउठेको जस्तो भएर मुन्टो हलाउँदै रातो भएर बस्यो। भित्र त रिसा थियो उसलाई। अब रिस मनभरि बोकेर ऊ घर गयो। घर गएको श्रीमतीले चिया दिएको, अलिकति बढी चर्को भएछ, मतलब अलिकति चिनी बढी लागेछ। अनि श्रीमती माथि उसले गाली, कस्तो चिया पकाएको यस्तो। अघिको रिस उसले श्रीमतीलाई पोख्यो। श्रीमतीलाई झनै कुटुङला जस्तो गरे उसले पनि। उसलाई बोसले जस्तो गरेको थियो उसले पनि ठ्याक्कै श्रीमतीले त्यस्तै गर्यो, कुटुङलाई जस्तो गर्यो। अनि श्रीमती पनि रिसले आगो भइन्। अब श्रीमानसँग के बाज्ने, दिनभरि काम गरेर आएको मान्छे, श्रीमानसँग बाज्नु पनि फेरि राम्रो भएन। उसले यसो हेरेको छोरी आउँदै रहेछ। छोरीलाई उसले फेरि किन पढिनस् त, होमवर्क गर्नु पर्दैन, फेरि छोरीलाई उसले चाहिँ कराए। छोरीलाई पनि तथानामै उसले चाहिँ गाली गरे, नराम्रोसँग गाली गरे। त्यसपछि छोरीलाई पनि खुब रिस उठ्यो। अब छोरीले कसलाई फोक्ने, यसो हेरेको भाइ आउँदै रहेछ। भाइलाई एक चड्कान दिए, त किन यता आइस, मेरो पढाइ डिस्टर्ब हुन्छ भनेर बिना काममा भाइलाई पनि, उसले 7-8 वर्षको भाइलाई पनि एक चड्कन लगाइदिइहाल्यो। भाइ रिस उठेर बाहिर निस्केको एउटा कुकुर आउँदै रहेछ। यसो हेरेको छेउमा इँटा देख्यो, त्यही इँटाले कुकुरलाई ड्याङ्ग दियो बिना कारण। कुकुर कराउँदै रिसले आगो छोड्दै कुद्यो। कुद्दै जान्थ्यो, परबाट एउटा मान्छे आउँदै रहेछ र त्यो मान्छेलाई क्याप्प टोकेछ त्यो कुकुरले हैन, पुरै टोक्यो, दाँते गाडा टोक्यो। त्यो मान्छे को थियो थाहा छ मित्रहरू? त्यो मान्छे अघि जो बोस थियो, जसले गाली गरेको थियो, त्यो बोस रहेछ। त्यो बोस छुट्टी भएर निस्किँदै गर्दाखेरि चाहिँ बाहिर आउँदै रहेछ, कुकुर यताबाट कुदेर गएर त्यसलाई टोक्यो। भनेको उसले गलत कर्म गरेको थियो, घुम्दैखेरि फर्केर त्यसरी नै आयो। गलत कर्मको परिणाम जहिले पनि गलत हुन्छ र कतिपय परिणामहरू हामीले अहिले भर्खरै भोग्छौँ, कतिपय केही समयपछि, कतिपय अर्को जुनीमा पनि भोग्छौँ मित्रहरू। तर हामी कर्मबाट कोही पनि भाग्न सक्दैनौँ। सबै मान्छेले आफूले गरेको कर्मको फल त भोग्नै पर्छ। भोगेर नभोगेर सुखै छैन हैन, अर्को जन्ममा पनि भोग्नै पर्छ हैन। यो कुरा बुझ्न जरुरी छ। अब हेनरीको प्रसङ्ग यहाँ आउँछ मित्रहरू। मलाई लाग्छ 1893 तिर अमेरिकामा एउटा अचम्मको घटना घट्यो। हेनरी जिग्लर भन्ने एकजना केटो थियो, उनको एकजना प्रेमिकासँग गहिरो सम्बन्ध थियो। उनीहरू 3-4 वर्षदेखि सम्बन्धमा थिए। उनीहरूले बिहे गर्ने, एउटा श्रीमान श्रीमती जस्तो व्यवहार गर्थे एकअर्कालाई। उनीहरू बिहे गर्ने निश्चित थियो। लामो समयको गहिरो प्रेम थियो। हरेक कुराहरू सुख दुःखदेखि लिएर सारा कुराहरू सेयर भइसकेको अवस्था थियो र बिहे गर्ने पनि पक्का-पक्की थियो। तर एक दिन हेनरीले के गर्यो, धोका दियो। उसले हाम्रो प्रेमिकालाई धोका दिएर भन्यो, म तिमीलाई म्यारेज गर्न सक्दिनँ, आई क्यानट म्यारी यु भनेर उसले भनिदियो। अनि त्यसो भनेपछि त्यो साँच्चै हो, म साँच्चै सिरियसली आइ एम सिरियस। अनि उनीहरू साँच्चै त्यो कुरा थाहा पाइसकेपछि हेनरीको प्रेमिकाले सहन सक्दिन र उसले आत्महत्या गरेर आफ्नो ज्यान लिन्छन्। यो कुरा सत्य हो। यहाँले गुगलमा हेर्नु भने पाउनुहुन्छ। अनि हेनरीको श्रीमतीको उसले आत्महत्या गर्छिन्।
आफ्नो बहिनीले आत्महत्याको गरेको हेनरीको कारण उसले आत्महत्या गरेको देखेपछि उनको दाइलाई बहुतै रिस उठ्छ हैन, एकदमै रिस उठ्छ र उसले हेनरीलाई मार्ने योजना बनाउँछ। यसलाई म मार्दिन्छु किनकि मेरो प्यारी बहिनीले चाहिँ यसको कारणले ज्यान गयो हैन, यसले गलत कर्म गर्यो, त्यसकारण यसलाई म मार्दिन्छु भनेर पेस्तोल बोकेर जान्छ। पेस्तोल बोकेर गइसकेपछि उसले चाहिँ फायर गर्छ। फायर गर्दा अलि परेबाट फायर गर्छ, हेनरीको अगाडिबाट अनुहारबाट बल जान्छ, बुलेट जान्छ, बल होइन बुलेट जान्छ र उसलाई हेनरीलाई चोट पनि लाग्छ, रगत बग्छ, हेनरी भुइँमा ढल्छ। त्यस पछाडि उनलाई के लाग्छ, यो मान्छे मर्यो, अब यहाँ बसिरह्यो भने त मलाई पुलिसले पक्रिन्छ, त्यसकारण ऊ भाग्छ त्यहाँबाट, अब म यहाँ बस्दिनँ भनेर यहाँबाट ऊ भाग्छ है। अनि भाग्दै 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 घर पुग्छ। उसले के सोच्छ भने अब हेनरी मर्यो, तर लकिली हेनरी मर्दैन मित्रहरू हैन, हेनरी मर्दैन, उसलाई अनुहारमा चोट मात्रै लाग्छ, अनुहार अगाडिबाट त्यो बुलेट गएछ। त्यस पछाडि अब उता चाहिँ हेनरीलाई गोली ठोकेर आएको, अब मर्यो भनेर उसले पनि वास्ता गर्दैन, सक्यो, अब त्यसलाई के गर्नु, मेरो बहिनी पनि छैन, त्यो पनि मर्यो, स्टोरी खतम। तर वास्तवमा हेनरी मरेको थिएन र केही समयपछि 15-20 वर्ष पछाडि हेनरीको घरको अगाडि एउटा रुख थियो। अब त्यो रुखलाई काट्नु पर्यो, त्यसलाई ढाल्नु पर्यो भनेर हेनरीले डाइनामाइट युज गरेर त्यसलाई खतम बनाउँछु भनेर, अब पुरानो रुख छ के कति काटिरहनु भनेर उसले त्यो सोच्यो। जसै डाइनामाइट उसले चाहिँ त्यहाँ प्रहार गरेको थियो चाहिँ त्यहाँबाट चाहिँ त्यो रुख भाँचिँदाखेरि त्यहाँबाट गोली एउटा निस्केर सर्र हेनरीको टाउकोमा निधारमा लाग्छ र हेनरीको त्यहाँ मृत्यु हुन्छ। त्यो अघि 20 वर्ष अगाडि हानेको बुलेट चाहिँ त्यही रुखमा गएर अड्किएको रहेछ र त्यो रुख ढाल्दाखेरि डाइनामाइट प्रयोग गरेर ब्लास्ट गर्दाखेरि त्यहाँबाट त्यो बुलेट उछिट्टिएर आएर उसको निधारमा लाग्यो र उसको देहान्त भयो। हेर्नुहोस् है, त्यसकारणले कर्मको फल तपाईँ हामीलाई सबैलाई ढिलो छिटो प्राप्त हुन्छ। गलत कर्म गर्दै नगरौँ, गलत सोच्दै नसोचौँ, गलत कसैको हानि हुने सोच्यौँ भने पनि हामीलाई खतरा छ। हेर्नुहोस् है, गलत कसैको हानि हुने सोच्यौँ भने नि हामीलाई खतरा छ। गलत गर्दै नगरौँ, सोच्दै नसोचौँ हैन। बदलाको भावना त राख्नै हुँदैन, किनकि बदलाको भावना राख्यो भने पनि हामीलाई त्यही किसिमको फल प्राप्त हुन्छ। हेर्नुहोस्, तपाईलाई कसैले नराम्रो गरेको होला हैन, कसैले बदला लिनु मन होला मनमा, सम्झिनुहोस् त एकपटक कसले बदला लिनु भएको छ र त्यो बदला लिएपछि तपाईँ खुसी हुनुहुन्छ? निश्चित रूपमा हामी खुसी हुन सक्दैनौँ। त्यो रात हामी निद्रा सुत्छौँ त? सुत्दैनौँ। अनि त्यसपछि तपाईँको मनमा एउटा जिज्ञासा आउला, अनि हामीले कसैले गलत गर्यो भने त्यसलाई बदला नलिने त, त्यसलाई नठटाउने, त्यसलाई नपिट्ने, त्यसलाई गाली नगर्ने त? मलाई कसैले तथानाम गाली गर्छ भने अनि मैले उसको विरुद्ध चाहिँ गाली नगर्ने, चुप लागेर बस्यो भने त उसले मलाई हेपिहाल्छ भन्ने प्रश्न आउँछ। तपाईँले ठिक सोच्नु भएछ। त्यसो भए के गर्ने त भन्दा, कसैले गाली गर्यो, कसैले नोक्सानी हुने खालको कर्म हामी माथि गर्यो भने पनि कति सहन सकिन्छ त्यति सहने, कति सहन सकिन्छ त्यति सहने। जब सहन सकिँदैन त्यस पछाडि बदला होइन, कानुनी कारबाही अगाडि बढाउनुपर्छ। पुलिस केस हुनसक्छ, अदालती केस हुनसक्छ, आदि इत्यादि कुराहरू गर्नुपर्छ। तर उसलाई बदला लिने चाहिँ मनमा भाव हुँदैन। उसलाई बदला लिने भाव गर्यो कि आफूमा पनि त्यस्तै फर्केर आउँछ। जीवन आनन्दमय हुनै सक्दैन मित्रहरू। त्यसैले बदलाको भावलाई हामीले छोडेर बदलाउको भावमा अगाडि बढ्नु पर्दछ हैन। किनकि यो संसारमा भगवान बुद्धलाई आफ्नै चाहिँ भाइ देवदत्तले सधैँ आक्रमण गर्थे। हेर्नुहोस् त हैन, महात्मा गान्धीलाई गोली नै ठोकेर मारे। यस्तो घटनाहरू थुप्रै घटिरहेको हुनसक्छ। त्यसकारणले हामीमाथि भएको गलत कर्म कसैले यदि हामीले गर्यो भने पनि त्यसको बदला लिनेतर्फ लाग्यौँ भने हाम्रो जीवन चाहिँ तहस नहस हुन्छ, हामी आनन्दित हुनै सक्दैनौँ। त्यसकारणले कर्मको फल हामीलाई ढिलो छिटो प्राप्त भएरै छोड्छ। या यो जुनीमा प्राप्त हुन्छ, भएन भने अर्को जुनीमा पनि प्राप्त हुन्छ। तपाईँले भन्नु अर्को जुनी कसले देखेको छ र? यो विषयमा मेरो पछिल्लोचोटि दिनहरूमा आउने नै छ भिडियो, त्यसबारे म यहाँलाई डिटेलमा बताउँछु। तर अहिलेलाई म यति नै भन्छु कि गलत कर्मको फल गलत नै हुन्छ। आज मानिसहरू गलत कर्म गरिरहेका छन्, त्यसकारणले जीवन पनि त्यस्तै भइरहेको छ। त्यसकारणले हामी सही कर्म गरौँ, हाम्रो कर्म सही होस्, हामी सही मार्गमा अगाडि बढौँ। जुन दिन हाम्रो कर्म ठिक हुन्छ हामीले आनन्द पनि प्राप्त गर्छौँ, समृद्धि पनि प्राप्त गर्छौँ। यहाँहरू सबैको जय होस्।